कथित अभियंता ज्ञानेन्द्र साईले मादक पदार्थ सेवन गरी वडा नम्बर 13 करखोला नजिक गाडी भित्र महिलासँग अनैतिक काम गर्दै गर्दा स्थानीयले देखेका थिए। त्यस बेला स्थानीयले को रहेछ भनेर खोजिदिँदै गर्दा मलाई चिनेको छैनस् भन्दै उल्टै धम्की दिएका रहेछन्। उनीहरू आफैले लफडा मचाएका थिए। ज्ञानेन्द्र साई र मादक पदार्थ सेवन गरेको उनको टिम र स्थानीय युवाहरूको करेखोला मावि नजिक भएको भिडन्तमा दुवै पक्ष सामान्य घाइते भएको म त्यो ठाउँमा भइदिएको भए मेरो टिमको नेतृत्व गरेर गइसकेपछि या त मजदुरहरूसँग सम्झाइ बुझाइ गरेर उनीहरूलाई फिर्ता पठाइदिन्थे। झडपै परे पनि पहिलो कुटाई म खान्थेँ। तर उहाँलाई हेर्नुहोस्, अब नाटक र नौटङ्की नाटकै हो, नौटङ्की नै हो भन्ने सिन त्यहाँ हेर्नु त। कुटाई खाने मान्छे स्तब्ध छन्, बोल्दैनन्। अनि कुटाई नखाने बाल पनि भाका नहुने हाम्रो साई भाइ चाहिँ रुँदै कराउँदै आएर मेरो बाबा गरिरहनु भएको छ। दर्शक पनि सुर्खेत विषयलाई लिएर अहिले विभिन्न किसिमका टिका टिप्पणीहरू अगाडि आइरहेछन् र समाजमा थोरै त्यस्ता व्यक्ति छन् जसको परिचयको जरुरत ठान्दिन। तर आज उहाँले भनेका कुनै कुरा अझै पनि समाजमा तितर बितर भइरहेछन्। उहाँले भन्नुभएको थियो गाडीभित्र अनैतिक क्रियाकलाप गर्दै गर्दा यो समस्या सिर्जना भयो भनेर पुण्यजीले भन्नुभएको थियो। पुण्यजी सँगै मेरो स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। पत्रकार मित्र, मैले तपाईँलाई राम्रोसँग बुझाउन सकिन छु, त्यसको लागि आइ एम सो सरी भन्छु। मैले भनेको होइन, पौडेल भूषण जो कुनै समय उहाँकै अभियन्ता हुनुहुन्थ्यो, सर्पले सर्पको खुट्टा देख्छ भन्ने एउटा प्राकृतिक जीव विज्ञानको मान्यता छ। ती पौडेल महोदयले लेखेको त्यो स्ट्याटस उनलाई ज्यान मार्ने धम्की दिएपछि त्यसलाई हाइड गरियो भनिएको छ। र यहाँ उहाँ लेख्नुहुन्छ, कथित अभियन्ता ज्ञानेन्द्र साईले मादक पदार्थ सेवन गरी वडा नम्बर 13 करखोला नजिक गाडीभित्र महिलासँग अनैतिक काम गर्दै गर्दा स्थानीयले देखेका थिए। त्यस बेला स्थानीयले को रहेछ भनेर खोजिदिँदै गर्दा मलाई चिनेको छैनस् भन्दै उल्टै धम्की दिएका रहेछन्। उनीहरू आफैले लफडा मचाएका थिए। ज्ञानेन्द्र साई र मादक पदार्थ सेवन गरेको उनको टिम र स्थानीय युवाहरूको करेखोला मावि नजिक भएको भिडन्तमा दुवै पक्ष सामान्य घाइते भएको र स्थानीय पाँचजना युवालाई प्रहरीले नियन्त्रण मजदुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोझा साझा विदेश बस्ने जनतालाई भावनामा बहकाएर चन्दा पैसा उठाएर चारवटा स्कर्पियो गाडी चढ्छन् ज्ञानेन्द्र साई भनेर यसरी लेख्नु भएको छ। र जहाँसम्म त्यो के सम्बन्ध थियो, रङ्गिन रङ्गिला सम्बन्ध के थियो, यो मैले देखेको पनि छैन। त्यस कारण एक्चुअली आई कान्ट से त्यहाँ के भयो भन्ने विषयमा उहाँले गरेको दाबीलाई आधार मान्नु बाहेक केही पनि छैन। हुनसक्छ यो रङ पनि हुनसक्छ, राइट पनि हुनसक्छ। त्यस कारणले उहाँबाट मात्रै होइन धेरै मान्छेबाट यो कुरा उठेको छ र बाँकी कुरा गर्दै गरौँ। तर त्यहाँको हमलामा जे थियो यथार्थ थाहा छैन कसैलाई, तर एउटा एमालेको नाम आयो, तर गाडी चाहिँ इन्डियाको प्रयोग भयो भनेपछि तपाईँले के भन्नुहुन्छ? तपाईँले एमालेसँग थोरै जोडिनु भएको? इन्डियन नम्बर प्लेटको गाडी त्यो ठाउँमा कसरी पुग्यो भनेर देशभक्तहरूको निधारमा चिटचिट पसिना आएको छ। पत्रकार मित्रहरू, इन्भेस्टिगेटिभ जर्नालिजमको एउटा यो सिङ्क्रम पनि हो कि गाडीको नम्बर के छ, कस्तो गाडी हो, यो विषयमा हामी वी ह्याभ टु बी भेरी सिरियस। र इन्डियन नम्बर प्लेटको गाडी देखिनु, त्यो पनि नेपाली भूमिमा हाम्रो छातीमा टेकेको जस्तो हो, यो हाम्रो राष्ट्रिय स्वाभिमान विरुद्धको धक्का मक्का हो। जहाँसम्म मलाई लाग्छ त्यो घटनाको बारेमा तपाईँ साङ्गो पाङ्गो विश्लेषणमा जानुहोस्। अब उहाँले त भन्नुभयो यो नेकपा एमालेका झोले कार्यकर्ताहरूले एट्याक गरे, पछि ती गरिब कि ती मजदुर ती किसानका आफन्तहरू जो अहिले पाँचजनाको सङ्ख्यामा पक्राउ परेका छन्, तिनका आफन्तहरूले खराब छ्याप भएका छन्। उनीहरूले भनेका छन् मादक पदार्थ सेवन गरेर पहिलो ढुङ्गा आनेर हाम्रो टाउको फुटाउने चाहिँ बाहिर हुने उनीहरूको ठुलो कुरो हुने। हामी कुनै पार्टीका क्याडर होइनौँ, हामी कुनै लिडर पनि होइनौँ, क्याडर पनि होइनौँ, हामी गरी खाने सामान्य मजदुर हौँ, हामी खाइजीविका गर्छौँ। र उहाँहरू चाहिँ डन आ डन शैलीमा ग्याङस्टर शैलीमा दुईवटा स्कर्पियो लिएर अनि त्यसपछि हामीलाई चिन्दैनस् हामी को हौँ भनेर छाती पिटिसकेपछि त्यहाँ झडप भयो। र दोहोरो झडप हुँदा पहिलो चार्ज उहाँहरूले गर्नुभयो, हाम्रो पनि नाथ्री फुट्यो, हाम्रो पनि निकै ठुलो क्षति भएको छ। त्यो भिडियो उहाँहरूले खिच्नु भएन, स्वयं आफ्नो भिडियोलाई अतिरञ्जित गरेर प्रचार गर्नुभयो। दुई पक्षको भिडन्त हो, तर घानमा हामी पर्यौँ। हामी अब पत्रकार सम्मेलन गर्छौँ बाहिर निस्किएपछि आज गर्नुभयो भनेर ए उहाँहरूले गर्नुभयो, वक्ताहरूले गर्नुभयो, अधिवक्ताहरूले गर्नुभयो। तर त्यहाँका स्थानीय पत्रकार खगेन्द्र हमालका अनुसार उहाँ स्वतन्त्र पत्रकार हो,
उहाँले त्यो मापसे के अरे ती जो पक्राउ परेका छन् ती मान्छे सब भेट्दाखेरि उहाँहरू हुनुभयो अरे हाम्रो लागि बोलिदिने कोही भएन, हामी पीडामा पऱ्यौँ, हामी मजदुर हौँ, हामी कुनै पार्टीको कार्यकर्ता होइनौँ। फेरि एउटा कुरा के छ भने मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा न्यायाधीश बाहेक अरूले भोट हाल्छन्, सेनाले पनि भोट हाल्छन्, राजनीतिक आस्था हुनसक्छ मान्छेको, तर त्यो कतिको भोकली आयो आएन त्यो छुट्टै कुरा हो। नेकपा एमालेको कार्यकर्ता हुनु अपराध हो कोही, तर उहाँहरू कार्यकर्ता होइन है, फेरि याद गर्नु होला। र अर्को कुरो, त्यसरी अनावश्यक रूपमा राजनीतिकरण गर्ने र उहाँलाई साथ दिने अर्का साथी पनि हुनुहुन्छ, मित्र पनि, म भन्छु गोइबल्सको सूचना हेटवर्कको सूचना मन्त्री गोइबल्सको खलाती पल्टिने कोसिस कसैले पनि नगर्नु, र मजदुर किसानहरूलाई जसले हेप्छ नि, जसले तिनीहरूको आँसु चुहाउँछ नि, त्यो बिचराहरूको आँसुले भदभती पोल्नेछ। र याद गर्नु होला, भएको घटना चाहिँ त्यही रहेछ कि त्यहाँ भिडन्त भयो र त्यो स्थिति आयो, र हामीलाई चोट लागेका हरेक साथीहरूको स्वास्थ्य लाभको कामना गर्नु छ, उहाँहरूको उपचार हुनुपर्छ, कहीँ पनि रगत बग्नु ठिक होइन, तर एउटा पक्षको मात्रै कुरा सुन्नु हुँदैन। आज तपाईँले देखिरहनु भएको छ सुर्खेतका स्थानीय वासीहरूले धर्ना दिएका छन्, यो विषयमा भनेका छन्, हामीलाई रात साथ बाँड्न आएको होइन, उहाँहरू फाइटर भाले खाना आउनुभयो, रक्सी सेवन गर्नुभयो, र कुनै रातको पनि केही काम थिएन, रिफ्रेस हुन आउनु भएको रहेछ भनेर भाषा यही नभए पनि आशय यही। तर कुनै चाहिँ रातो भालेको कहानी के हो, अलिकति तपाईँले त बुझ्नुभयो होला, रातो भाले भन्ने कुरा आयो क्या त्यहाँ, अलिकति बताइदिनुहोस्। अब रातो भाले खुवाए खुवाए सुत्के बेला खुवाए भन्ने गीत त मैले सुनेको थिएँ उहिले, तर यो मेसोमा एउटा कुरा ख्याल गर्नु होला, जब लकडाउनको बेला छ, जब मान्छे पीडामा छन् भने हामी सोख गर्न आन्तरिक पर्यटन गर्न हिँड्ने होइन, हामीले गरिबको आँसु पोस्ने हो। यो नेपालमा अहिले सबैभन्दा मौलाएको फस्टाएको भनेको के उद्योग छ भन्दा समाज सेवा र कथित राहत उद्योग अहिले ठुलो ढङ्गमा फर्स्ट आयो, बिना लगानी करोडपति बन्न पाइने। फेरि यसमा एउटा म्याच फिक्सिङ सेटिङ के रहेछ भने विदेशमा बस्ने कथित अभियन्ताले मानौ 1 करोड उठाए भने नेपालमा 50 लाख दिने बेच्छन्, 50 लाख चाहिँ उनीहरूको फन्ड भनेर उहीँ राख्ने, अनि त्यो 50 लाखमध्ये चाहिँ हाम्रो ज्ञानबहादुर साई भाइ उर्फ ज्ञानेन्द्र साईहरूको मात्र दिने त्यस्तै मान्छेहरूको, अनि त्यसपछि ज्ञानेन्द्र साईले पनि आफ्नो फेसबुकमा नराख्ने, रामश्याम हरि सीता कृष्ण गीता कसले दियो केही नभन्ने, कहाँ बाँडियो त्यो भिडियो पनि नखिच्ने, जस्तो कि हामी भन्न चाहन्छौँ यदिको पहिलोमा जाँदा 50,000 रुपियाँ हेम थापाले पठाएको पैसा हामीले पाई पाई हिसाब किताब दिएका थियौँ, यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अपारदर्शी ढङ्गले रकम सङ्कलन गर्ने, 2 वर्ष अगाडि विनयजङ बस्नेतले साइकल किनिदिएर अनि प्रेसर कुकर बेच्न लगाएको मान्छे हेर्दा हेर्दै पोहोर सालसम्म झन्डै 1.5 वर्ष अगाडिसम्म मसँग एफएसटिभीमा इन्टरभ्यू गर्दाखेरि गदगद हुनुभएको थियो ज्ञानबहादुर साई ज्ञानेन्द्र साईजी, जसले आफ्नो नामै घोटालाबाजी गर्नुभएको छ, ज्ञान नाम रहेछ उहाँको ज्ञानबहादुर साई, तर पूर्व राजाको झल्को आउने गरी ज्ञानेन्द्र साई नाम राख्नुभएको छ, र उहाँले चाहिँ पढ्दै नपढेको सिएलाई प्रचारित गरेर एउटा आफ्नो एसएलसीको लेभल भए पनि आफ्नो ठुलो बुद्धिजीवी देखाउने एउटा असफल प्रयत्न गरेको, त्यो थुन्सेमा छोपिएको बिरालो न्याउ गरे जस्तै भएको छ, त्यो सम्पूर्ण अध्याय पट्टाक्षेप भएको छ, र उहाँ यसरी हेर्दा हेर्दै समाजको कमजोरीमा टेकेर अनि त्यसपछि आफूलाई पानीमाथिको ओभानो बताएर अनि राज्यबाट कुनै लाइसेन्स पनि लिएको छैन, स्वीकृति पनि लिएको छैन, न उहाँ केरकार शाखाको हवलदार न तालुकदार अड्डाको खरदार, तैपनि छापा हान्ने नाममा तल्ला तहका कर्मचारीलाई आतङ्कित बनाएर हिँडिरहनु भएको छ। उहाँलाई म भन्न चाहन्छु, यो उहाँलाई ओपन च्यालेन्ज हो, उहाँ यो लकडाउन नहुँदा प्लेन घटी हिँड्नुहुन्न, तपाईँ कल्पना गर्नुहोस्, उहाँसँग जहाँ जाँदा पनि 1 दर्जन मान्छे हुन्छन् प्लेनमा पत्रकारसहित, 1 दर्जन मान्छे सबैभन्दा महँगो होटेलमा बस्दा त्यो होटेलको बिल 1-2 दिनमा 50-60 हजार आउँछ, प्लेन खर्च कति, आते जाते तेल खर्च, गाडी लिएर हिँड्दा उहाँको 2 वटा गाडीका स्पेयर कियो, गाडीको चालकको तलब मात्रै सुक्खा 60 हजार छ अरे 2टा गाडीको, उहाँ सोफिस्टिकेटेड बङ्गलामा बस्नुहुन्छ महँगो करोडौँको महलमा, भने हिजो आज तपाईँहरू म देखिरहेको छु 2-5 वर्षदेखि 10 वर्षदेखि मिडियामा हुनुहुन्छ, मेहनत गरिरहनु भएको छ, तर आफ्नो बाइकलाई सर्भिसिङ गर्न कहिलेकाहीँ तपाईँहरूलाई हम्मे पर्छ, तपाईँहरू श्रम गरेर खाने मान्छेलाई यस्तो छ, म एउटा तबेलामा घोडा बाँध्ने पिताको पुत्र, हौदामा हात्ती बाँध्नेको नाति, म मुखियाको नाति, तर आज उर्जोकी फड्का छाला जता जाला उतै खाला टाइपले सडकमै हिँडिरहेको छु, एउटा बाइक किन्न सकेको छैन मैले, तर रातारात धनको वर्षा कसरी भयो, यसको मतलब के हो भने करोड विदेशबाट उठाउने आउने
लाखको कनिका छर्ने बाँकी जाम। जस्तो म कुनै दिन थोरै जोडिएँ, तपाईँले अफलाइनमा भन्नुहुन्थ्यो हामीलाई भ्रष्टाचारी नियन्त्रण गर्ने भनेर ज्ञानेन्द्र शाही हिँडेका होइनन्, भ्रष्टाचारी नै ऊ नै हुन् भन्ने किसिमको तपाईँको एउटा तर्क थियो, के छ यथार्थ खाटे? भ्रष्टाचारी अभियन्ता हुनु नि, म त यसमा लक पकाउँदिनँ। अस्तिसम्म मलाई शङ्का थियो, तर तथ्य र प्रमाणले पुष्टि गरिसकेको छ होइन भने उनीसँग 1,60,00,000 बराबरको 2 गाडी कहाँबाट आए, सोफिस्टिकेटेड बङ्गाला कहाँबाट आए, र लाभा लस्कर हिँड्ने मैले त सुन्दैछु, एउटा पत्रकारलाई पनि स्पोन्सर गरिदिनु भएको छ अरे गाडी, त्यो कहाँबाट आयो? करोडौँको ऐयासी को बिल भर्ने पैसा कहाँबाट आयो? उहाँ जुन ठाउँमा जानुहुन्छ त्यहाँको उत्कृष्ट होटेलमा उहाँलाई बस्नुपर्छ, छुट्टै रुम चाहिन्छ, लाखौँ लाख खर्च हुन्छ उहाँको इमेज बिल्डिङ गर्न मात्रै। एउटा रिसर्च ओरिएन्टेड कान्तिपुरको पत्रकारले मलाई देखाउनुहुन्छ त्यो डाटा, ज्ञानेन्द्र शाही हो, ज्ञानबहादुर शाहीको लागि यो 3 नेपालको लागि नेपालीदेखि अहिलेसम्म 2-3 करोड रुपियाँ त उनको व्यक्तित्व निर्माण बाहिर कस्मेटिक प्लास्टिक सर्जरी लगाउनै त्यति भएको छ, वा चिया होइन त्यो देखाउन खोजिएको छ, मुखुन्ड ओढ्नुभयो हो। त्यस कारणले गर्दाखेरि उहाँका अरू कुराहरू पनि छन्, जस्तो केही महिना अगाडि सागर खड्कालाई उहाँले छेत्री बाहुन अरू जनजाति दलितहरूको बाँच्ने अधिकारै छैन, म ठकुरी हुँ, ठकुरीले बनाएको देश ठकुरीले चलाउँछ भन्नुभयो, जबकि महान राउटे कुलको कुलदीपक हुँदा पनि उहाँलाई सन्तुष्टि भएन भनेर त्यही राउटे कुलका मानिसहरूले भनिरहेका छन्, र उहाँले आफ्नो कुलघात गर्नुभयो भनेर पनि भनेका छन्, नक्कली ठकुरी भनेर नस्लवादी हिटलरपन्थी सोच राखेर अरूलाई बुलडोजर पेल्नुपर्छ भन्ने मान्छे कहिले प्रजातान्त्रिक हुन सक्दैन। उहाँको उद्देश्य भनेको तानाशाही तन्त्र हामी गराउने अनि त्यसमा मेयर सेयर केही पद भड्काउने अनि यसै गरी मौजबस्ती गर्ने उहाँको उद्देश्य होला। म उहाँलाई भन्छु, भाइ तपाईँ भड्किएको प्रेतात्मा जस्तो किन हुनुभयो भने एउटै कारण छ, तपाईँको प्रतिभा छ, खुबी छ केही कुराको, तर तपाईँ अनावश्यक महत्त्वकाङ्क्षा पालेर हिँड्नुभएको छ। तपाईँले यसो हेर्नुहुन्छ, म त एउटा एमए विथ फर्स्ट डिभिजन प्लस पिएचडी लेभलको मान्छे हुँ, मसँग आफूलाई कम्पेयर गरेर हुन्छ तपाईँले? हुँदैन नि त, तपाईँको आफ्नो व्यक्तित्व छ, मेरो आफ्नो व्यक्तित्व छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, मौका आउँछ फर्किँदैन, भएको खोलो फर्किँदैन भने जस्तो समयमै सोच्नुहोस्, करिश्मा मानन्दहरूले बुढेसकालमा एसएलसी जोइन गरेर एसएलसी गर्नुभयो, टुटेको पढाइ जोड्नुहोस्, तपाईँ एकदम फर्स्ट एड भएर नहिँड्नुहोस्, र तपाईँले अहिले जसलाई आफ्ना प्रशंसक बनाउनु भएको छ नि, विन्स्टन चर्चिल जस्तो दूरदर्शी नेताले भन्ने गर्थे, मलाई हेर्न जो भिड आएको छ मलाई भोलि झुन्ड्याउन लायो भने योभन्दा ज्यादा भिड आउनेछ भनेर भन्थे, याद गर्नुहोला मित्र। मानौ तपाईँको भिडियो पब्लिस हो, भिडियो 5,00,000 हेरे, अब पुण्य गौतममा मन नपर्ने फेक एकाउन्टवाला उनका खलीबलीहरू 1,000-2,000 होला, तिनले के गर्छन्? डिसलाइक हानिहाल्छन्। त्यति गर्दा पनि त्यो भिडियोमा लाइक बढी हुन्छ, 5 गुणाभन्दा ज्यादा लाइक हुन्छ, अनि कमेन्ट बक्समा कति आउँछ भन्दा, तपाईँको भिडियोको भ्युज 5,00,000 छ भने कमेन्ट बक्समा बढी भए 1,000 भ्युज आउँछ, अनि 1,000 पनि डिभाइडेड हुन्छ, किनभने सज्जन मान्छेले कमेन्ट नै लेख्दैनन्, कि सकारात्मक लेख्छन् कि लेख्दैनन्, पढ्न लेख्न नजान्ने फर्स्ट एड खलीबली माओवादी गुन्डा आवारा पनि त 1.5 लाखको सङ्ख्यामा हुन्छन्। तपाईँलाई एउटा कुरा थाहा छ, इन्डियामा नोबेल पुरस्कार पाउने आइडियाज अफ जस्टिस लेख्ने अमर्त्य सेनभन्दा लोकप्रिय चाहिँ डाकु बिरप्पन थिए अरे, चम्बल घाटी कि डाकु, याद गर्नु होला है, म फेरि भन्छु, चम्बल घाटी कि डाकु फुलन देवीका फ्यानहरू भारतमा कुनै समय मायावतीका भन्दा बढी थिए। अब तपाईँ के भन्नुहुन्छ, त्यस्तो रबिन हुड शैलीमा हाटुट गर्ने लाटुट गर्ने बाँड्ने? अर्को कुरो, पाब्लो इस्कोबार अहिले बाँचेको भए कोलम्बियाको जोस म्यानुएल सान्तोस भन्दा बढी भोट ल्याएर जित्थे, जनताले गुन्डा दीपक मनाङ्गेलाई पनि त सांसद बनाए नि त, अहिले गृहमन्त्री कम राष्ट्रिय लज्जाको विषय हो। त्यस कारणले गर्दाखेरि एउटै कुरो ख्याल गर्नु होला, हामी अलोकप्रिय सत्य बोल्न जन्मिएका हौँ होला, कहिले सत्य लोकप्रिय सत्य बोलिन्छ कहिले अलोकप्रिय, तर सत्य बोल्न जन्मिएका हौँ, सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकास समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामीले बोल्नुपर्छ, चाहे जतिसुकै सङ्कट आओस्, हामी अलोकप्रिय के अरे लोकप्रिय झुट बोल्नु हुँदैन। म हेम थापा भाइलाई पनि भन्न चाहन्छु, हेमराज थापा भाइ, तपाईँले लोकप्रिय झुट बोल्नु हुँदैन है, म तपाईँलाई यो भन्न चाहन्छु। तर यस्तो भयो क्या पुनिजी, हामीले हेर्दै जाँदा तपाईँले पनि अक्सिजनका सिलिन्डर लिएर हरेक ठाउँमा सहयोग गर्दै जानुभयो, तर तपाईँमाथि हमला भएन, तपाईँ त एमालेको कार्यकर्ता, ज्ञानेन्द्र शाहीमाथि चाहिँ हमला भयो, एमाले गएर ठोके छ, के भन्नु? पत्रकार मित्र, तपाईँको मनलाई थाहा छ, तपाईँको सूचनाले भन्छ, त्यो एमाले ठोकेको होइन, तपाईँलाई के छ भने मिठाई र कुटाई खाने के को कारणले हो भने, यो 1 तोलाको जिब्रो सही ढङ्गले फड्कायो भने तपाईँ मिठाई खानुहुन्छ, गलत तरिकाले फड्कायो भने कुटाई खानुहुन्छ,
कसैलाई लडाकु भनिदिनुस् उहाँले भोज गर्नुहुन्छ, डाकु भनिदिनुस् पिट्नुहुन्छ, डन्डासु भाँच्नुहुन्छ, कसैलाई रानीको छोरा भनिदिए मख पर्छ, छोरा त्यही भाषा भड्कियो नि, इन्द्रासन र निन्द्रासन भने जस्तो कुम्भकर्णको किस्सा त थाहा छ। त्यस कारण उनले गौतमले भलै चर्को स्वरमा बोल्ला तर कहिले पनि अरूलाई एकदमै अपमान हुने गरी अरूको चरित्र हत्या गर्ने गरी तथ्य र प्रमाण बिना बोल्दैन। मैले जे जति कुरो बोलेको छु त्यसको पुरा पुर मैले जिम्मेवारी लिएको छु। र एउटा कुरा ख्याल राख्नु होला मित्र, कि समाजलाई धेरै दिन भ्रमित गर्न सकिँदैन, आँखामा छारो हाल्न सकिँदैन। अर्को कुरो भनेको बालजाकको एउटा उपन्यासमा यस्तो अभिशप्त पात्र छ जो पात्र एउटा नाजुक ढुङ्गामा बसेर आफ्नो जहाज डुबिरहेको दृश्य हेरिरहन्छ टुरु टुरु। म ज्ञानेन्द्र साईजीलाई भन्न चाहन्छु, तपाईँको हकमा कतै बसेर रङ्गीन सम्बन्धको कथा बुनिरहनु भएको थियो कुनै युवतीसँग भन्ने कुरो झुटो होस्, म त्यो चाहन्छु। गाडीभित्र यदि त्यो थिएन भने मानौ त्यो कल्पना गरौँ, वा आफ्ना साथीभाइहरूलाई पिटाइ खाने हालतमा छोडेर किन सुँगुरको खोरमा लुक्न जानु हो? योग्य कमान्डर त्यो हो। म त्यो ठाउँमा भइदिएको भए मेरो टिमको नेतृत्व गरेर गइसकेपछि या त मजदुरहरूसँग सम्झाइ बुझाइ गरेर उनीहरूलाई फिर्ता पठाइदिन्थे, झडपै परे पनि पहिलो कुटाई म खान्थे। तर उहाँलाई हेर्नुहोस्, अब नाटक र नौटङ्की नाटकै हो, नौटङ्की नै हो भन्ने सिन त्यहाँ हेर्नु त, कुटाई खाने मान्छे स्तब्ध छन्, बोल्दैनन्, अनि कुटाई नखाने बाल पनि भाका नहुने हाम्रो साई भाइ चाहिँ रुँदै कराउँदै आएर मेरो बाबा गरिरहनु भएको छ। त्यस कारणले यो कुरो जनताले बुझ्छन् र जहाँसम्म तपाईँको भोकल एकदम बोल्ने एकदम एग्रेसिभ समर्थक 1000 होला तपाईँलाई याद दिलाउँछु, नाथुराम गोडसे कुनै बेला गान्धीका भक्त थिए, पछि उनीले हत्या गरे। तपाईँले अन्धभक्तको जमात नबनाउनुहोस्, तपाईँले सचेत प्रशंसकहरू बटुल्नुहोस् त्यो ठिक छ, तर अन्धभक्तको जमात भोलिको लागि खतरनाक हो, यो पनि उहाँले विचार गर्नुपर्छ। अन्धभक्ति टुट्यो भने फेरि अन्ध घृणामा जान्छ। र अर्को कुरो के भने म भन्न चाहन्छु, आफ्ना सन्ड मुसुन्ड र आँखा चम्काउनु र हात लम्काउन नलगाउनुहोस्। पुण्य गौतमलाई देश विदेशबाट फोन गरेर धम्काउने होइन, अगाडि सामने आएर आफ्ना हनुमानहरूलाई सन्ड मुसुन्ड नन्दी भृङ्गी चौसठी योगिनी भूतप्रेत पिसाजलाई सक्रिय गराएर मेरो दिनचर्या खल्लाउने होइन। अहिले मेरो घन्टी बजेको बजेछ, विदेशबाट आउँछ कोही बात छैन। म भन्न चाहन्छु यो देशमा युनिभर्सिटीको प्रोफेसर, नीति निर्माता, उत्कृष्ट पत्रकार, उत्कृष्ट चेतनाका मान्छे, सज्जन, इमान्दार धेरै छन्, लाखौँ करोडौँ छन्, ती मौन छन्, तर केही हजार समर्थकको बलमा आफूले गरेका सारा कुकर्महरूलाई लेजिटिमाइज गर्छु भनेर नसोच्नुहोस्। परिस्थिति उल्टिन्छ, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन, जनताले बुझिसकेका छन्। हिजो अस्तिको यो घटनापछि तपाईँको लोकप्रियताको डिग्री कति खसिसकेको छ, तपाईँ कति छिटो पतनको मार्ग समाइरहनु भएको छ, तपाईँले ड्यामेज कन्ट्रोल गर्नु भएन भने नि धेरै गाह्रो छ। र भोलि यो अहिले मौन रहेको सक्रिय ज्वालामुखी जस्तो भित्रभित्रै भुतभुते भइरहेको यो जुन मौन विरोधीहरू छन् नि लाखौँ करोडौँको सङ्ख्यामा, तिनले बोल्न सुरु गर्यो भने तपाईँको हावा खुस्किन्छ, हलुवा टाइट हुन्छ। भनेपछि तपाईँले भनेकोमा चाहिँ ज्ञानेन्द्र साईले नाटक नौटङ्की गरे अन्तिममा? एकदम होइन त, पिटाइ खानी बोल्दैनन्, उनी आउँछन्, उनले एक थप्पड पनि खाएका छैनन्, पिटाई भन्छन्। कसरी रोए रे? म अभिनेता होइन गरे भनेर मैले भन्नु पनि छैन, म त्यस खालको नौटङ्कीमा विश्वास पनि राख्दिनँ। अर्को कुरो के छ भने यति भनिरहँदा ज्ञानेन्द्र साईको उफ ज्ञानबहादुर साईको म विरोधी होइन, तर उनले जुन झुटको खेती गरेका छन्, भ्रमहरू फैलाएका छन्, हेर्दा हेर्दै रोडपतिबाट करोडपतिमा फेरिएका छन्, अब आम्दानी सुन्ने छ तर करोडौँको पुँजीमा खेलिरहेका छन्, 10 करोडको कुरा गरिरहेका छन्। म सरकारलाई भन्न चाहन्छु, सम्बन्धित निकायलाई एक एक पाई पाई पैसाको हिसाब किताब राख्नु पर्यो, कहाँबाट कति आयो, र सम्बन्धित पठाउने मान्छेले पनि फेसबुकमा लेख्नुहोस्, पाउने मान्छेले पनि लेख्नुहोस्। यो सब यहाँ रहस्यमय तरिकाले घपलाबाजी भएको छ। मैले सुनेको छु 3 करोडको रातमा घोटाला मात्रै 2 करोड भएको छ। यहाँ यस्तै ककलले खायो, भोलि इतिहास जम्मै नाली बेली खोल्छ। त्यही भएर म भन्छु मान्छेलाई तपाईँले हेर्ने भनेको जीवन शैलीमा हो के, हामीसँग मानौ खुम्बहादुर खड्गाले पनि त भ्रष्टाचार गरे प्रमाण थिएन, अख्तियारले अनुसन्धान गर्यो, त्योभन्दा अगाडि नै जनताले भ्रष्ट हो भनेको थिए नि त। विजय गच्छेदारलाई अहिलेसम्म भ्रष्टाचारको मुद्दा लागेको छैन, तर विजय गच्छेदार भ्रष्ट भनेर त समाजले किन भन्छ भने अकुत सम्पत्ति थुपारे उनले, त्यसैले गर्दा हामी वकिल होइन मुद्दा पेस गर्ने। तर पुण्य गौतम विगत कैयौँ वर्षदेखि आफ्नो आर्थिक अवस्था झन् खियाएर एउटा गाडी एउटा बाइक समेत चढ्न सकेको छैन, अरूको लिफ्ट लिन्छ, तर
हिजो पुण्य गौतमभन्दा धेरै पछाडि आएका फुच्चा फुच्चीहरू हेर्दा हेर्दै अब अहिले सबैभन्दा उत्कृष्ट बाइकको नाम के रे? बुलेट बुलेट चढ्ने भएका छन्। ए एकदम हिरो हिजममा हिँड्छन्, भयानक गाडीहरू चढ्छन्। होइन हेर्नुहोस्, मैले व्यक्तिगत रूपमा करियर सुधार्न चाहने हो भने, पैसा कमाउन चाहने हो भने, आज तपाईँलाई एउटा नयाँ तथ्य म खोलिदिन्छु। 2073 सालतिर महाभूकम्पपछि एकचोटि मलाई के लाग्यो भने, म सहसचिवमा भिड्नु पऱ्यो भन्ने लाग्यो। याद गर्नु होला पत्रकार मित्र, म सहसचिव म सहजै निकाल्न सक्थेँ। एक दिन एकजना सचिवज्यूसँग मैले चिया खाने मौका पाएँ। उहाँको जिब्रोमा सरस्वती बसेको थियो कि के थियो, ए पुण्यजी तपाईँ भोलि सचिव मुख्य सचिव हुनु होला त, मन्त्रीलाई त तपाईँले मन्त्रीज्यू भनेर झुक्नुपर्छ नि त। यो देशको मन्त्री प्रधानमन्त्री हुने लेभलको मान्छे कहीँ यो उमेरमा आएर परीक्षा दिने हो लोकसेवाको? हुँदैन। तपाईँ फेरि अहिले सचिवै भए पनि उही शङ्करप्रसाद कोइराला अर्थमन्त्री भयो नि पछि एउटा नागरिक सरकारमा, त्यसरी हुने सम्भावना छैन। राजनीतिक नछोड्नुहोस् भनेको हुनाले त्यही दिन मैले लोकसेवाको किताब हुत्याइदिएको थिएँ। म सियोर नाम निकाल्थेँ, अहिले सायद तपाईँहरूले मलाई सिडिओ साहब अथवा सचिवज्यू भनेर सम्बोधन गर्नु पर्थ्यो कि यस बेलासम्म। तर पुण्य गौतम जे छ ठिकै छ, म जे पाइएन। मैले आफ्नो हैसियत, सुन्नुहोस्, आर्थिक हैसियत उकास्न खोजेको हो भने म युरोप अमेरिका गएर संयुक्त राष्ट्रसङ्घको जब गरेर नेपालमै सहसचिव डाइरेक्ट निकालेर सचिव भएर मर्यादित जीवन पेन्सन सहितको जीवन धान्न सक्थेँ होला, उद्योग गर्न सक्थेँ, कुनै उद्यम गर्न सक्थेँ। तर यो जिन्दगीलाई मैले उर्जुकी फड्का छाला जता जला उतै खाला भोक्न भकारी पिर्न सुर्ता भनेर समर्पण गरेको छु। म त्यो शुक्रवादी मान्यता राख्छु जसले भन्छ बरु हेमलक विष पिउनु परोस्, सत्य बोल्न छोड्नु हुँदैन, सत्यको इन्साफको न्यायको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता मेरो। अहिले आएर पुण्य गौतमले बुलेट चढ्न सकेन, ज्ञानेन्द्र शाहीले स्कार्पियो चढो भनेर तपाईँको विरोध? बठे बरा बिचरा, त्यो कुण्ठित इच्छा ममा छैन। लियो टोल्स्टोले भने जस्तो दमित इच्छा पालेर म बाँचेको छैन। Last time I saw my Thank you so much.